नमस्कार, बी न्यूज लिएर उपस्थित भएको छु म जय खड्का। समाचार सुरु गरौ मुख्य खबरका शीर्षकहरुबाट। फेरि बन्न थाले कोरोना संक्रमित, 24 घण्टामा 2800 भन्दा बढीमा संक्रमण पुष्टि। संचार क्षेत्रको विकासमा जोड दिने मन्त्री चेतनार आचार्यको भनाई, अनियमितता विरुद्ध पत्रकारहरूले खबरदारी गराउने गरी कलम चलाउन सुझाव। दुर्कोट गाउँपालिकामा एक्सरे सेवा शुभारम्भ, छिट्टै नै भिडियो एक्सरे सेवा पनि सञ्चालन गरिने। र रूपन्देहीमा कार दुर्घटना, कांग्रेस नेता भण्डारीका भाइको मृत्यु। हामीसँग रंगीन जीवन बनाउनुहोस्, हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौ। बी टेलिभिजन, तमघास गुल्मी। कुनै पनि पार्टी, म्युजिक भिडियो, छायाङ्कन, कमेडी सिरियल, सर्ट मुभी, सिरियल, क्लब, आमा समूह, विद्यालय, अन्य संघ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्। साथै विवाह, इंगेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजा पाठ, व्रतबन्द, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची छेडहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्। उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क। समाचार मिडिया नेटवर्क प्रणाली बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9473719115 र 9475723026। जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ। तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको द स्टार फ्यामिली रेस्टुरेन्टमा, जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो। चाउमिन आइटममा भेज चाउमिन, मसरुम चाउमिन, चिकन चाउमिन, अन्डा चाउमिन, पनिर चाउमिन, मटन चाउमिन, मिक्स चाउमिन। मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादीको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादीको मासु पाइन्छ। साथै चिसो तातोको साथमा चिया कफी, लस्सी अनि फिंगर चिप्स, ससेस आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ। बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ। साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क द स्टार फ्यामिली रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1, पुतली बजार, तमघास गुल्मी। प्रोप्राइटर रामप्रसाद पाण्डे। मोबाइल नम्बर 9841705766 र 9698323309। एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा। जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा आइफोन, स्यामसुङ, एमआई, ओप्पो, भिभो, इन्फिनेक्स, रियलमी, लाभा, ओन प्लस कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ। कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौ। साथमा मोबाइल एक्सचेन्ज अफर, तपाईँको पुरानो मोबाइल लिएर आउनु होस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने राउटर, टिकटक रिङ लाइट, पिन माइक, प्यानासोनिक माइक, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ। सम्पूर्ण मोबाइलको एकमात्र भर पर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि। प्रोप्राइटर लक्ष्मण फुलदेल। फोन नम्बर 0795206028 र 9470041400। अब समाचार विस्तारमा। पछिल्लो 24 घण्टामा नेपालमा 2800 भन्दा बढीमा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ।
पछिल्लो समय देशभर फेरि संक्रमित बन्न थालेको तथ्याङ्कले देखाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 2892 जनामा संक्रमण पुष्टि भएको हो। यसअघि मंगलबार 2636 जनामा संक्रमण पुष्टि भएको थियो, जबकि सो दिन 11,748 जनाको परीक्षण भएको थियो। बुधबार भने मंगलबारको भन्दा केही कम अर्थात 11,568 जनामा परीक्षण भएको मन्त्रालयले जनाएको छ। यस्तै बितेको 24 घण्टामा 41 जनाको मृत्यु भएको छ। सोही अवधिमा 3,597 जना निको भएको मन्त्रालयले जनाएको छ। यससँगै देशभर कोरोना संक्रमितको कुल संख्या 638,505 पीसीआर तर्फ र 34,944 एन्टिजेन तर्फ पुगेका छन्। यस्तै निको हुनेको संख्या 596,132 पुगेको छ भने मृतकको संख्या 9,112 पुगेको छ। निषेधाज्ञा खुकुलो भएकोले सबैले स्वास्थ्य सुरक्षा मापदण्ड पालना गर्न मन्त्रालयले अनुरोध गरेको छ। लुम्बिनी प्रदेशका आन्तरिक मामिला तथा कानुन मन्त्री चेतनारायण आचार्य बुधबार गुल्मीको जिल्ला सुरक्षा गोष्ठीमा सहभागी भएर फर्किनु भएको छ। जिल्ला प्रशासन कार्यालय गुल्मीको सभा हलमा प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्मा सहित चारवटै स्थानीय निकायका प्रमुख बीच मन्त्री आचार्य जिल्ला सुरक्षा गोष्ठीमा सहभागी हुनुभएको हो। यस प्रदेशमा रहेका संचार क्षेत्रको विकासमा मन्त्रालयले जोड दिँदै गएको बताउनु भएको छ। मैले संचार क्षेत्रको समस्या नजिकबाट बुझ्दै आएको छु। एउटा रेडियोमा चट्याङले ट्रान्समिटर हाने भने कति समस्या आइपर्छ। कयौँ पत्रकार साथीहरूले निकै दुःख पाएर समाचार खोज्नुहुन्छ। बुधबार गुल्मी आइपुग्नुभएका मन्त्री आचार्यले बताउनु भयो। यस्ता समस्या समाधान हुने गरी मन्त्रालयमा केही कार्यक्रमहरू अगाडि सारिएको समेत उहाँले बताउनु भयो। उहाँले आन्तरिक मामिला तथा कानुन मन्त्रालयले पत्रकारहरूको क्षमता अभिवृद्धि गर्न तालिमहरू सञ्चालन गर्ने, लामो समयदेखि व्यावसायिक पत्रकारिता गर्दै आएका पत्रकारहरूलाई प्रोत्साहित गर्नका लागि पुरस्कारको व्यवस्था गर्न मन्त्री आचार्यले व्यावसायिक पत्रकारिता गर्न पछाडि परेको तर कतिपयले पत्रकारितालाई नै बदनाम गराउने गरी विकृति विसङ्गति ल्याएको टिप्पणी गर्नुभयो। विकास निर्माणमा भएको ढिलासुस्ती र अनियमितता विरुद्ध पत्रकारहरूले खबरदारी गराउने गरी कलम चलाउन उहाँले सुझाव दिनुभयो। र यही वर्षदेखि हामीले पत्रकार जगतमा लामो समयसम्म घटेका र अनि पछि गएर स्वतन्त्र ढङ्गले निष्पक्षता त्यो प्रदान गरेका व्यक्तिहरूको अब त्यो सम्मान गर्ने गरी यो वर्षदेखि हामीले चारजना पत्रकारहरूलाई सम्मानको कार्यक्रम पनि राखेका छौँ। त्यो सम्भवतः हामी 24 गते हामीले त्यो कार्यक्रम राख्ने छौँ। प्रत्येक आर्थिक वर्षमा बजेटमा हामीले त्यो व्यवस्था गर्ने गरेका थियौँ तर त्यो कार्यान्वयन भएको थिएन। यो पटकदेखि अनि पछि गरी यसलाई हामीले कम्तीमा पनि शुभारम्भ गर्नुपर्छ भन्ने त्यो सोच र उद्देश्य राखेर त्यो कार्यक्रम पनि राखेका छौँ। त्यसले मलाई लाग्छ पत्रकारहरूको अझै थप हौसला प्रदान गर्नको निम्ति त्यो टेवा पुर्याउँछ भन्ने हामीले ठानेका छौँ। यस्तै त्यस मन्त्रालयका सचिव रविलाल पन्थले देशभरका पत्रकारहरूको क्षमता अभिवृद्धि गर्ने र सञ्चार क्षेत्रको विकास गर्ने गरी मन्त्रालयले विभिन्न कार्यक्रम अगाडि सारेको जानकारी दिनुभयो। पनत्व फिल गरेरै यो काम गरिरहनु भएको छ। अरू निर्माणका कामहरूमा पनि यसरी नै अपनत्व हुँदै गयो भने वास्तवमा हाम्रो देशको विकास नै अलिक दिगो र गुणस्तरीय हुने कुरामा हामी निर्धक्क हुन सक्छौँ। कार्यक्रममा सोही मन्त्रालयका उपसचिव दामोदर भण्डारी, अर्का अधिकृत छवि सिंह कठायत लगायतको पनि सहभागिता थियो। मन्त्री सहितको टोलीलाई नेपाल पत्रकार महासङ्घ गुल्मीका अध्यक्ष टोपलाल अर्यालले स्वागत गर्दै महासङ्घले सञ्चालन गरेको अक्सिजन अभियानबाट जिल्लाभरलाई पुग्ने गरी जिल्लामै अक्सिजन प्लान्ट स्थापना गर्न सुरु गरिएको जानकारी गराउनु भएको थियो। यहाँ चाहिँ अक्सिजनको अभावमा अस्पताल अगाडि बिरामीहरूको आम नागरिकको चाहिँ ज्यान जाने अवस्था सिर्जना भएको छ। हामीलाई भन्दा प्रायोरिटी आम नागरिकलाई दिइसकेपछि हामीले अक्सिजन अभियान भनेर गुल्मी जिल्लामा सुरु गऱ्यौँ। हामीसँग झन्डै 15 लाखको सामग्री हामीले जापान सेवा समितिले हामीलाई चाहिँ उपलब्ध गरायो। हामीसँग नगद अब मौजा नराख्नु भनेपछि त्यो पनि हामीले गाउँ गाउँमा आवश्यकताको आधारमा अक्सिजन कन्सन्ट्रेटर अनि अरू अरू उपकरणहरू गाउँ गाउँमा हामीले त्यो पुर्याउने काम गऱ्यौँ। स्वागत कार्यक्रमको सहजीकरण नेपाल पत्रकार महासङ्घ गुल्मीका सचिव प्रेम सुनारले गर्नुभएको थियो। यससँगै आचार्य बुधबार गुल्मीको जिल्ला सुरक्षा गोष्ठीमा सहभागी हुनुभएको थियो। गुल्मी जिल्लाको धुर्कोट गाउँपालिका वडा नम्बर 6 रजस्थलमा रहेको धुर्कोट प्राथमिक स्वास्थ्य केन्द्रमा एक्सरे सेवा शुभारम्भ भएको छ।
एक कार्यक्रमका बीच धुर्कोट गाउँपालिका स्वास्थ्य संयोजक प्रेम खनालले एक्सरे गरी बुधबारबाट एक्सरे सेवा शुभारम्भ गरिएको हो। ग्रामीण क्षेत्रका बासिन्दाहरूको स्वास्थ्य सुविधालाई ध्यानमा राखी गाउँ गाउँमा स्थानीय सरकार रहेको महसुस आम नागरिकमा दिलाउनका लागि र स्वास्थ्य सेवाका लागि सदरमुकाम धाउनुपर्ने बाध्यता हटाउनका लागि आधारभूत आवश्यकता मध्ये एक्सरे सेवाको सुरु गरिएको हो। उक्त स्वास्थ्य केन्द्रले अहिले ओपिडी सेवा, सुरक्षित मातृत्व सेवा, परिवार नियोजन सेवा, ल्याब सम्बन्धी सेवाहरू, स्वास्थ्य बिमा कार्यक्रम र बुधबारबाट एक्सरे सेवा लगायतका सेवा प्रदान गर्दै आएको स्वास्थ्य केन्द्रका प्रमुख डाक्टर जनक पाठकले बताउनु भयो। त्यस्तै गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख प्रेम खनालले अब छिट्टै नै भिडियो एक्सरे सेवा पनि सञ्चालन गर्ने बताउनु भयो। त्यस्तै सोही कार्यक्रममा आफ्ना भनाइ राख्दै गाउँपालिकाका अध्यक्ष भूपाल पोखरेलले स्थानीय स्तरमा नै आधारभूत सेवा प्रदान गर्न र जनताहरूसँग गरेको वाचा पूरा गर्न सदरमुकाममा दिइने सेवाहरू यस प्राथमिक केन्द्रबाट नै सञ्चालन गरिएकोले सबैलाई सेवा लिन आग्रह गर्नुभयो। त्यस्तै उहाँले अबको 2 वर्षभित्र 1500 को अत्याधुनिक अस्पताल निर्माण गरिने पनि बताउनु भयो। त्यस्तै महिला स्वयं सेविकाहरूका लागि यस वर्षबाट कल्याणकारी कोषको स्थापना गरिने बताउनु भयो। गुल्मीको धुर्कोट गाउँपालिकाका उपाध्यक्ष तथा प्राथमिक स्वास्थ्य केन्द्र व्यवस्थापन समितिका अध्यक्ष शिवबहादुर खत्रीको अध्यक्षतामा रहेको कार्यक्रममा धुर्कोट गाउँपालिकाका अध्यक्ष भूपाल पोखरेलको प्रमुख आतिथ्यता, प्रमुख प्रशासकीय अधिकृत काशीराम पन्थी, प्राथमिक स्वास्थ्य केन्द्रका प्रमुख जनक पाठकको आतिथ्यता, समाजसेवी जग्गादाता स्वयंसेविका लगायतहरूको उपस्थिति रहेको थियो। धुर्कोट गाउँपालिका स्वास्थ्य शाखा प्रमुख प्रेम खनालको स्वागत मन्तव्य रहेको कार्यक्रमको सञ्चालन प्राथमिक स्वास्थ्य केन्द्रका सिनियर अहेव बाबुराम कुँवरले गर्नुभएको थियो। गुल्मीको रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 1 को रेडी बजारमा सालका काठ लुकाएको अवस्थामा फेला परेको छ। यो क्षेत्रमा संगठित काठको तस्करी पहिलेदेखि नै हुने गरेको अनुमान गरिएको भए पनि प्रशासनले काठ बरामद गरेपछि आशंका यथार्थमा परिणत भएको छ। रिडीको लामा चौतारी नजिकै सब पुल्न राखिएको दाउराको बीचमा सालका 26 गुलिया बरामद भएका हुन् र सालको काठ काट्न पूर्ण प्रतिबन्ध छ, तर यी काठ त्यस ठाउँबाट कसरी आइपुगे यो अनुसन्धानको विषय छ। रिडी क्षेत्रमा महँगो बिक्री हुने सालको काठ सब पुल्न काठसँगै लुकाएर राखिनुले रिडी र आसपास क्षेत्रका सरकारी र निजी वनबाट अत्याधिक अवैध काठ कटान गरिएको सजिलै अनुमान गर्न सकिन्छ। त्यसो त वन कार्यालयबाट काठ काट्ने पुर्जी बनाएर 2-4 वटा सालका काठ ढलाउने काम सबैले गरे पनि रिडी वनको कार्यालय नजिकै डम्पिङ गरिएको काठ बरामद गरिनुले काठ तस्करहरू पनि कति सक्रिय छन् भन्ने प्रमाणित भएको छ। रिडी बजारमा सब जलाउने काठका ठेकेदार विष्णु श्रेष्ठले डम्पिङ गरिएको कुकाठभित्र अवैध काठ बरामद भएपछि यति बेला प्रहरी प्रशासनले बरामद गरेको काठसँगै काठका ठेकेदार विष्णु श्रेष्ठलाई मुचुल्का सहित वन कार्यालयमा बुझाएको छ। काठ कसको हो, किन लुकायो भन्ने अनुसन्धान गरिरहेको रेडी प्रहरी कार्यालयका प्रमुख समेत रहनुभएका प्रहरी निरीक्षक शुभराज बमले बताउनुभयो। यसअघि पनि अवैध सालका काठसहित ट्र्याक्टर बरामद भएको र केही व्यक्तिले मुद्दा खेपिरहेको अवस्थामा पुनः काठ डम्पिङ गरिएको अवस्थामा बरामद हुँदा वन संरक्षण अनुगमन र व्यवस्थापन गर्ने निकायको निष्क्रियता देखिएको छ। समाचारमा पालो भएको छ विश्रामको, विश्रामपछि पुनः उपस्थित हुने नै छौँ। यात्राको क्रममा मोटरसाइकल तथा अटो बिग्रेर दुःख पाउनु भएको छ, अब दुःख पाउने दिन गए। तम्घासको ब्रदर वर्कसपमा तपाईँले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा। ब्रदर्स वर्कसप रेसुङ्गा नगरपालिका 8 तम्घास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि। हाम्रा सेवाहरू 24 घन्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत, 3 पटकको सर्भिसिङमा 1 पटक फ्रि सुविधा, बाइक तथा अटो वासिङको सुविधा, जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने, पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा, एकल फोनको भरमा बाइक तथा अटो बिक्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा, साथै 24 घन्टा अटो रिजर्भको सुविधा पनि छ है। प्रोप्राइटर विश्व श्रेष्ठ र विशाल राणा, सम्पर्क 98520-89100, 98440-90499 र 98444-80444। यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एक कल फोन गर्नुहोस् मिस्त्री आशिष थापा 98140-53-13-11। ब्रदर्स वर्कसप रिसुङ्गा नगरपालिका 8 तम्घास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
तम्घासमा तपाईहरुले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ। यदि त्यसो हो भने आउनुहोस् तम्घासको पुतली बजारमा रहेको द स्टार फ्यामिली रेस्टुरेन्टमा, जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टीम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो। चाउमिन आइटममा भेज चाउमिन, मसरुम चाउमिन, चिकन चाउमिन, अन्डा चाउमिन, पनिर चाउमिन, मटन चाउमिन, मिक्स चाउमिन। मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादीको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादीको मासु पाइन्छ। साथै चिसो तातोको साथमा चिया कफी, लस्सी अनि फिंगर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ। बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ। साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क द स्टार फ्यामिली रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका एक पुतली बजार, तम्घास गुल्मी, प्रोप्राइटर रामप्रसाद पाण्डे। मोबाइल नम्बर 9841705769 र 9698323309। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। विश्रामपछि पुनः स्वागत छ। अब लागौ बाँकी समाचारतर्फ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत छत्रकोटमा 700 अमलाका बिरुवा लगाइएको छ। पछिल्लो समय प्रधानमन्त्री रोजगार कार्यक्रम गुल्मी जिल्लामा प्रभावकारी बन्दै गएको छ। देशमा बेरोजगारीको समस्या हल गर्न अगाडि सारिएको प्रधानमन्त्री स्वरोजगार कार्यक्रमलाई गुल्मीमा विभिन्न विकासका कार्यक्रममा जोडिँदै आएको छ। यसै क्रममा प्रधानमन्त्री रोजगार कार्यक्रममा आबद्ध व्यक्तिहरूलाई लगाइरहँदा गुल्मीको छत्रकोट गाउँपालिका वडा नम्बर 5 खरज्याङमा रहेको तुम्कीबास सामुदायिक वनको चार रोपनी क्षेत्रफलमा पनि करिब 700 अमलाका बिरुवा लगाइएको वडाध्यक्ष कृष्ण पन्तले बताउनुभयो। वडाध्यक्ष पन्तका अनुसार प्रधानमन्त्री रोजगार कार्यक्रमका 17 जनाले 5 दिन लगाएर खाल्डाहरू खनी बिरुवा लगाइएको छ। खाली जङ्गलमा अमलाले राम्रो उत्पादन दिने क्षेत्र भएका कारणले अमलाका बिरुवाहरू लगाउन विशेष प्राथमिकता दिएर बिरुवा लगाइएको वडाध्यक्ष पन्तले जानकारी दिनुभयो। मङ्गलबार साँझ रूपन्देहीमा भएको कार दुर्घटनामा परेर एकजनाको मृत्यु भएको छ। दुर्घटनामा गुल्मीका डाक्टर शङ्कर भण्डारीको मृत्यु भएको हो। रूपन्देहीको देवदह नगरपालिका वडा नम्बर 10 चरङ्गेबाट बुटोलतर्फ आउँदै गर्दा लुत 17C6066 नम्बरको कार दुर्घटनामा परि भण्डारीको मृत्यु भएको हो। डाक्टर भण्डारीको दुर्घटनामा परेर मृत्यु भएको लुम्बिनी प्रादेशिक ट्राफिक प्रहरी कार्यालय बुटोलका प्रहरी नायब परीक्षक दिल्ली नारायण पाण्डेले जानकारी दिनुभयो। दुर्घटनापछि गम्भीर घाइते भएका भण्डारीलाई उपचारका लागि बुटोल स्थित लुम्बिनी हृदयरोग तथा मुटु अस्पतालमा ल्याए लगत्तै चिकित्सकहरूले मृत घोषणा गरेका थिए। भण्डारीले आफैले चलाएको कार वर्डमा खसेर दुर्घटना भएको प्रहरीले जानकारी दिएको छ। कारसँगै रहेका आफन्त थानेश्वर भण्डारीको अवस्था पनि सामान्य रहेको छ। मृतक भण्डारी काङ्ग्रेस नेता चन्द्र भण्डारीका कान्छा भाइ हुन्। हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व मुख्य खबरका शीर्षक पुनः एकपटक। फेरि बन्न थाले कोरोना संक्रमित, 24 घण्टामा 2800 भन्दा बढीमा संक्रमण पुष्टि। संचार क्षेत्रको विकासमा जोड दिने मन्त्री चेतनार आचार्यको भनाई, अनियमितता विरुद्ध पत्रकारहरूले खबरदारी गराउने गरी कलम चलाउन सुझाव। दुर्कोट गाउँपालिकामा एक्सरे सेवा शुभारम्भ, छिट्टै नै भिडियो एक्सरे सेवा पनि सञ्चालन गरिने। र रूपन्देहीमा कार दुर्घटना, काङ्ग्रेस नेता भण्डारीका भाइको मृत्यु। हवस् त, अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन एचडी। नमस्ते।